र आजको दिन म प्रार्थनामा थिएँ नि बिहानी प्रभुसँग सोध्दै गर्दा प्रभुले मलाई एउटा विषयको कुरा भन्नुभएको छ अनि मलाई यो कुरा लाग्छ आज मैले डल्लै कुरा यो सेयर गरि नसकौँला तर जसै भोलि पनि म यो कुरालाई कन्टिन्यू राख्न चाहन्छु। सो त्यसले गर्दा एउटा लामो कुरालाई एउटा वरदानको कुरालाई आजको साँझदेखि हामी सुरु गर्दैछौँ गिफ्टको विषयमा। अनि जुन चाहिँ गिफ्ट चाहिँ हामी हेऱ्यौँ भनेदेखिलाई नि पहिलो कोरिन्थीको किताब त्यसको 12 अध्यायको 8 देखि 10 सम्म यसरी लेखिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको म यहाँ पढ्दैछु त 8 देखि 10 सम्म। सबैजनाले पल्टाउनुहोस् ताकि तपाईँलाई पढ्न अहिले सजिलो हुन्छ। म 8 पददेखि पढ्दैछु। कसैलाई पवित्र आत्माको बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोक्नीको पार्ने वरदान दिएका छन्। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्मिक कुराहरू छुटाउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। आमेन। यहाँनिर नि 9वटा वरदानको विषयमा छ। 9 गिफ्ट्स अफ होली स्पिरिट। 9वटा वरदान छ। अनि अहिले मैले वरदानको कुरालाई हेर्दै थिएँ अनि कतिजनाले रिसर्च गरेको कुरालाई पनि हेर्दै थिएँ। यद्यपि म टिचर होइन, म चाहिँ कस्तो हो भनेदेखिलाई म भित्र चाहिँ प्रोफेटिक अनोइन्टिङ छ। प्रोफेट चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि सजिलो प्रकारले बुझाउन चाहन्छु। यदि प्रोफेटले चाहिँ एउटा आलुलाई देख्यो अरे, सो त्यसले गर्दाखेरि प्रोफेटले चाहिँ एउटा आलु पायो अरे। सुन्नुहोस् है, त्यो बुझाउनु लागि बोल्दैछु। एउटा आलुलाई ट्याप्प टिप्छ अनि मैले आलु पाएँ भनिकन भन्छ। प्रोफेटले चाहिँ आलुलाई पाएर टिपेर आलु रहेछ भने चिज चाहिँ आलु भनिकन भन्छ। तर टिचरले चाहिँ फेरि त्यो आलुलाई चिप्स पनि बनाउँछ। टिचरले चाहिँ फेरि त्यो आलुलाई फेरि कसरी पकाउँछ, फ्रेन्च फ्राइज पनि बनाउँछ। टिचरले चाहिँ त्यसलाई आलुदम पनि बनाउँछ, आलु पराठा पनि बनाउँछ, है के बनाउँछ, आलु भर्ता पनि बनाउँछ। सो त्यही आलुको गहिराइमा लाने चाहिँ कसले लान्छ भन्नुहोस् त? त्यो चाहिँ टिचरले लान्छ। त्यो चाहिँ को हो भनेदेखिलाई नि हाम्रो भाइ सोलोमन जस्तो व्यक्ति, भाइ सोलोमन टिचर हो। अनि त्यो आलुको गहिराइमा गयो भने त्यो आलुको नि डल्लै कुरा भनिदिन्छ। तर अगमवक्ताले चाहिँ आलु मात्रै भन्नु सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? सो मेरो जब चाहिँ हो आत्माको संसारबाट जे कुरा देख्छ म त्यो कुरालाई पक्रिन्छु नि, त्यो कुरालाई भनिदिन्छु यो कुरा हुँदैछ भन्ने कुरालाई। तर त्यो कुरा कसरी चल्छ, कस्तो हो, त्यसले के गर्छ भन्ने कुरा चाहिँ फेरि टिचरले भन्छ। कुरा बुझ्नुभयो? त्यो चाहिँ मबाट सुन्ने एस्पेक्ट नराख्नुहोस्। फेरि त्यो चाहिँ गलत मान्छेबाट सुन्ने खोज्दै हुनुहुन्छ तपाईँ। त्यो सही मान्छेकोमा जानुपर्ने हुन्छ तपाईँ सुन्नको निम्ति। तर जुन कुरा प्रभुले राख्नु भएको छ वरदानहरू, यो वरदान चाहिँ आज जब तपाईँ मैले बुझ्दैनौँ, यो वरदानलाई बुझेनौँ भनेदेखिलाई नि हामी कहिले पनि प्रभुको सेवकाईलाई शक्तिशाली रीतिमा या प्रभावशाली रूपमा हामीले यो सेवकाईलाई अगाडि बढाउन सक्दैनौँ। किन सेवकाई चाहिँ कमजोर छ, किन चाहिँ सेवकाई गर्ने मान्छेहरू कमजोर भइराखेको छ? उनीहरूले वरदानलाई नबुझ्दाखेरि, सुन्नुहोस् है मजाको कुरामा आउँदैछु, धेरै मान्छेको प्रार्थना गरी माग्छ नि, प्रभुले मलाई शक्तिशाली रीतिले चलाओस्, प्रभुले मलाई यसो गरोस्। तर यो कसैले बोल्दाखेरि हुने कुरा त होइन। तर जसै प्रभुले राखिदिनु भएको कुरालाई हामी पक्रन्छौँ, चलाउन थाल्छौँ त्यो वरदानहरूलाई, त्यो वरदानले चाहिँ जहिले पनि हाम्रो जीवनमा नि एउटा एडभान्टेज छ। वरदान चलाउनु चाहिँ जहिले पनि एडभान्टेज हो। एडभान्टेज के भन्छ नेपालीमा? फाइदा छ, फाइदा। कुरा बुझ्नु भयो? वरदान चलाउनु चाहिँ के छ? फाइदा छ। वरदान चाहिँ नोक्सान छैन है। फेरि अब सुन्नुहोस्, कतिजनाले सक्यो भन्छ, कतिजनाले सकेन भन्छ। त्यो सक्यो भन्नेलाई मलाई भन्नु के पनि छैन। मेरो लागि चाहिँ सकेको छैन, त्यति मात्र मेरो भन्नु चाहिँ। फेरि कुरा बुझ्नु भयो? कतिजना सक्ने भन्नेहरूलाई सकोस्, मलाई के पनि भन्नु छैन। तर म सिल्वानस तामाङको लागि चाहिँ वरदान सकेको छैन। तपाईँले कतिको कुरा बुझ्नुभयो मलाई थाहा भएन। कुरा बुझ्नुभयो हजुर? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दैछ?
मेरो लागि चाहिँ वरदान सकेको छैन। कतिजनाले चाहिँ वरदान सक्यो भन्छ है, यस्तो भयो भन्छ, उस्तो भयो भन्छ। मेरो लागि सकेको छैन। किन सकेको छैन? मैले त्यो कल्पनाले नै भनेको होइन, गेस गरेर पनि भनेको होइन, तर म वचनबाट यो कुरालाई आजको साँझ भन्न चाहन्छु। म चाहिँ ढुक्कै छु। अनि म किन ढुक्कै छु भनेदेखिलाई मैले गर्ने भोलि मिनिस्ट्रीमा परमेश्वरको वरदानहरू देखा पर्छ। मैले गर्ने पर्सिको मिनिस्ट्रीमा परमेश्वरको महिमा देखा पर्छ। अब 2022 मा आउँदै गर्दाखेरि पनि गरगरेन क्यालेन्डर अनुसार अब हामी हिब्रू क्यालेन्डर भित्र त पसिसक्यौँ, परमेश्वरको समयभित्र त हामी पसिसक्यौँ, तर मुखमै झुन्डेको छ हामीलाई पनि हिब्रू क्यालेन्डर भन्नु। परमेश्वरको क्यालेन्डर हो खासमा। हामी त्यो भित्र पसिसक्यौँ, त्यो भित्र पसिसकेका छौँ। अनि भोलिको दिन त्यो भित्र काम गर्दै गर्दाखेरि, आउने दिनमा काम गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ यो वरदान चल्छै चल्छ। आमेन, आमेन। तपाईँले यो कुरालाई बुझ्नु जरुरी छ। यदि तपाईँले यो महत्त्वलाई बुझ्नु भएन भनेदेखिलाई नि तपाईँले कुरा बुझ्नुहुन्न। म बिन्ती गर्नु पर्यो, मेरो माथिको पङ्खा चाहिँ मारिदिउँ। मेरो डल्लै नोट्स बुढाक सो त्यसले गर्दाखेरि आज यहाँनिर मैले वरदानको विषयमा हेर्दै थिएँ। गिफ्ट भन्ने कुरालाई स्ट्रङको नम्बर त्यो अघि नै भने म त्यस्तो उयो त होइन। यो चाहिँ भाइ सोलोमनले भन्छ, यसको हिब्रू ग्रिक है थुप्रो गहिरो, म त लाटा हिसाबले भनिदिएको तपाईँलाई बुझाउनलाई सजिलो हुन्छ भनिकन। स्ट्रङ नम्बर 5486। यदि तपाईँको नि स्ट्रङको डिक्सनरी छ त्यसमा नि 5486 नम्बरलाई तपाईँले लगाउनु भयो भनेदेखिलाई या गुगलमै सर्च गर्नुभयो भने पनि तपाईँले वरदानको विषयमा तपाईँले थाहा पाउनुहुन्छ। अनि बाइबलले वरदानको विषयमा त्यहाँनिर ग्रिक वर्डले चाहिँ के भनेको छ भनेदेखिलाई नि ग्रिक वर्डले चाहिँ वरदानलाई चाहिँ करिस्मा भनेर भनेको छ। अनि करिस्मा चाहिँ CHARISMA। करिस्मा कपुर चाहिँ होइन, फेरि पछाडि कपुर चाहिँ नथप्नु फेरि करिस्मा। अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई अनि यही करिस्माबाट अघि मैले भाइ शर्मा सोध्दै थिएँ, यही करिस्मा आश्चर्य कर्म या प्रभुले शक्तिशाली काम गर्ने कुरा, यसैबाट हामी पेन्टिकोस्टल क्यारिस्मेटिक भनिकन भन्छौँ। जो चाहिँ दान अनि वरदानलाई अगमबानीलाई मान्छ या दान अनि वरदानलाई गिफ्ट अफ होली स्पिरिटलाई, यो 9 गिफ्ट अफ होली स्पिरिटलाई हामी मान्छौँ। तर कोही यस्ता व्यक्तिहरू छन् जसले उहाँले यो कुरालाई गर्नुहुन्न, त्यो उहाँहरूको जिम्मा हो। अब हामी किन भने हाम्रो काम होइन, फेरि किन तपाईँले नपत्याएको त्यो मेरो काम होइन, त्यो उहाँको आफ्नो चोइस हो। हिजो सन भाइले मजाको कुरा भन्दै हुनुहुन्थ्यो, हामी तपाईँले सुन्दै हुनुहुन्छ शिक्षामा, यो चाहिँ चोइसद्वारा अगाडि बढ्छ। चोइसद्वारा शहीद हुने कुरा पनि, माथिल्लो आइममा पुग्ने पनि इच्छा हो भन्ने कुरालाई भाइ सोलोमनले हिजो बेलुका प्रशस्त सिकाइसकेको छ। सो म त्यहाँनिर आउँदैन। यदि वरदानलाई हामीले बुझ्छौँ र त्यो वरदानलाई लिनु हो भनेदेखिलाई नि हामी सजिलो प्रकारले नि हामी अगाडि बढ्न सक्छौँ। अनि त्यो वरदानले चाहिँ करिस्माले के कुरा गर्छ भनेदेखिलाई नि हाम्रो जीवनमा चाहिँ मैले अघि नै भने उहाँको कामलाई हामी इफेक्टिभ रूपमा शक्तिशाली रीतिमा हामीले सेवकाई गर्न सक्छौँ। वरदान चाहिँ बिगार्नको लागि होइन, सुन्नुहोस्, वरदान चाहिँ बदनाम छ। अब यो मलाई थाहा छ, वरदान चाहिँ बदनाम छ है, वरदान चाहिँ बदनाम छ। राम्रो सुन्नुहोस् ल, वरदान चाहिँ किन बदनाम भयो भनेदेखिलाई गलत मान्छेले यो कुरालाई चलाएको कारणले गर्दाखेरि। भन्नुको अर्थ वरदान गलत थियो भनेको होइन, तर मान्छेको जीवन ठिक थिएन। बुझ्दै हुनुहुन्छ? ओके, सबैजनाले हातमा पेन लिएर बस्दा चाहिँ मलाई खुब मजा लाग्यो। जय सेल रेडी छ एकदम हो। सुभाष ब्रदरलाई देखिरहेको छु, हाम्रो कल्पना बहिनीले झन् 2टा हात उचालेर काठमाडौँबाट देखिरहेको छु। लो प्रब्लम महिमा होस् है। सन्दीप वाइबा रहेछ भाइ, म पनि वाइबा, सिलमनस तामाङ म पनि वाइबै हो। हामी वाइबा भेट्यो दाजु, छक्कै पर्यो। सुन्नुहोस् है, म कम्युनियल छुइनँ नि, फेरि जस्ट वाइबा देखेर म त भनेको, फेरि यो जात छुट्याउने मान्छे रहेछ भन्ला नि फेरि तपाईँले। म वरदानमा छु, कहाँ जातको कुरा गरेको। सो त्यसले गर्दाखेरि यहाँनिर म
चिनेको सबलाई देखिरहेको छु, परमेश्वरलाई महिमा होस्। र के छ, कतिवटा चाहिँ डुप्लिकेट बनाइदिए। अब हामी हेऱ्यौँ भनेदेखिलाई नि अगमबानी अरिजिनल छ भने अगमबानी डुप्लिकेट छ। अगमबानी त हाम्रो चर्चले मात्र अगमबानी गरेको होइन नि, बाहिरको संसार नि फुटपाथमा हुनेदेखि ल्याएर सबैले अगमबानी गर्छ। त्यहाँ पनि छ अगमवक्ता, तर तपाईँ त्यहाँ चाहिँ जानु हुँदैन। कुरा चाहिँ त्यो हो। फेरि चङ्गाई नि यहाँ हाम्रो मात्रै हिलिङ डेलिभरेन्स हामीले मात्रै गर्दैनौँ है। कुच्चो बोकेकोले नि हिलिङ डेलिभरेन्स गर्छ, झाडु बोकेकोले नि हिलिङ एन्ड डेलिभरेन्स गर्छ, मजुरको प्वाक बोकेर नि हिलिङ डेलिभरेन्स गर्छ। थुप्रो संसार छ, हेर्नुहोस्। मैले नामै नभन्नु पर्दैन, यति भन्दा तपाईँले काफी कुरा बुझ्नुहुन्छ। त्यो वर्ल्डले पनि गरिराखेको छ, त्यहाँ पनि छ। तर त्यही चाहिँ प्रभुले गर्नु भएको त्यही कुरा चाहिँ होइन। फेरि चर्चभित्र या मुक्ति पाएको मान्छेले, उद्धार पाएको मान्छेले चाहिँ त्यही कुरालाई गर्दैन। हामीलाई चर्चले गरेको र त्यो सेम होइन। मैले बोलेको कुरा बुझ्नु भयो? पहिला त यहाँ पो छ त लडाइँ त, अहिले वरदान त म सजिलै फ्यालेर जान्छु। यहाँ छ लडाइँ, फर्स्टमा नै लडाइँ भइहाल्छ। झुटो कि सत्य हो, झुटो कि सत्य। अरे वाह, यीशु ख्रीष्टले ल्याएको जति भनेपछि सत्य हो, अरू बाउ आमाले ल्याएको चाहिँ झुटो हो। अब कुरा बुझ्नुहुन्छ तपाईँले? यहाँ त बहुत म साङ्गीतिक भाषा बोल्दैछु है। फेरि कुरा बुझ्नु पर्यो तपाईँले। हजुर, बाउ आमाले ल्याएको चाहिँ, बाबाजी आमाजीले ल्याएको चाहिँ होइन। फेरि पवित्र आत्माले बोलेको कुरा चाहिँ सत्य हो। आमेन। सो धेरैचोटि चाहिँ हामी चर्च चाहिँ कहाँनिर स्ट्रगल गरिराखेको छौँ भनेदेखिलाई नि यो फेजमा शिक्षा कहाँ पुगिसक्यो, तर यहाँ पनि नि आज एकजनाले अगमबानी बोल्यो भने भयङ्कर चर्को हुन्छ। आत्माले हो कि केले हो, कसलाई करेन्ट लाग्यो, केले भनेको होला हो कि होइन कि, आज जाति त भयो हो कि, कन्फ्युज छ। सुन्नुहोस् है, नहुँदैन हुन्छ। तपाईँलाई जाति पार्ने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामीले पनि होइन, कुनै मान्छेले जाति पार्न सक्दैन। तपाईँलाई हिल गर्ने चाहिँ येशू ख्रीष्ट हो। आमेन। सो यो वरदान छ, यो एडभान्टेज छ चर्चको लागि। यदि चर्चले यो कुरालाई चिन्यो भने चाहिँ नि थाहा पाउँछ। आमेन। अब कस्तो हो भनेदेखिलाई नि हेर्नुहोस् है, दुई प्रकारको वरदान चर्चभित्र चल्दैछ। भन्नुको अर्थ दुईटा चाहिँ विभिन्न पवित्र आत्मा भनेको होइन नि, मैले बुझ्ने मेरो भाषा बोल्दैछु। अब यहाँनिर के छ भनेदेखि एउटा चाहिँ नि मिनिस्ट्रियल गिफ्ट छ, सेवकाई गर्नेलाई पनि के छ वरदान छ। एउटा चाहिँ सेवकाईको वरदान। सो जुन वरदान चाहिँ फाइभफोल्ड मिनिस्ट्रीको कुरालाई हामी थाहा पाउँछौँ। एउटा सेवकाई गर्ने वरदान हो। एउटा वरदान चाहिँ हो, यो 9वटा वरदान चाहिँ जो छ अर्डिनेरी चर्चको सबैले पाउने वरदान हो। कालिएर आमेन भन्नुहोस् त, यस मात्रै भन्छ, खै एउटाले यस मात्रै छ। कुरै बुझेको छैन हाम्रोले त। अन्त ओके, अलिक म बाइबल पढ्छु त म कुरा बुझ्छ। अब हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँ दुई प्रकारको कुरालाई मैले गर्दैछु। पहिला चाहिँ सेवकहरूलाई पनि के छ वरदान छ, यो पनि परमेश्वरबाट आएको वरदान हो। अब हामी हेऱ्यौँ भनेदेखिलाई इफिसीको किताब त्यसको 4 अध्यायको म पढ्दैछु है त। 4 अध्यायको हामी 8 देखि 11 सम्म पढौँ न। 8 देखि 11 सम्म यहाँ यसैले छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानु हुँदा कैदीलाई बन्द बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब उहाँ उच्चमा चढी जानु भनेको के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जहाँ ओर्लनु भयो उहाँ नै सारा स्वर्गीयहरू भन्दा धेरै माथि चढी जानु भयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका, अब मजाले सुन्नुहोस् है यहाँनिर, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। यहाँ हेर्नुहोस् है, यो पञ्चदलीय पनि के हो? एउटा गिफ्ट हो चर्चको लागि। यो चाहिँ मिनिस्ट्रियल गिफ्ट भनिकन भनिन्छ। एउटा चाहिँ सेवापन लागि। यहाँनिर नि यहाँ पञ्चदलीय फाइभफोल्ड मिनिस्ट्री एउटा भयङ्कर अर्को एउटा
टपिक, गहिरो टपिक छ। भाइ सोलोमनले राम्रो पढाउनुहुन्छ, एक दिन आउँला हामी यहाँनिर फाइभफोल्ड मिनिस्ट्रीमा है। तर यो पनि एउटा के हो, आज म यहाँ आइरहँदिनँ, कसैलाई के अरे, कसै चाहिँ के छ प्रेरित, कसै छ अगमवक्ता, कोही चाहिँ प्रचारक इभान्जेलिस्ट, कोही चाहिँ पास्टर, कोही चाहिँ शिक्षक। अब हेर्नुहोस्, चर्च भित्र नि यो पञ्चदलीय सेवकाई छ, फाइभफोल्ड मिनिस्ट्री छ। अनि यो पञ्चदलीय सेवकाई चाहिँ जब एक हुन्छ नि, त्यति बेला चाहिँ दरिलो मुठी बनिन्छ, शैतानलाई घुसिदिने। अहिले चाहिँ एक एकवटा भएकोले गर्दा अम्लीले घुसिदिनु नसकेको खासमा। हजुर, अहिलेको पुरो सिङ्गो चर्चमा चाहिँ के छ, अहिलेको मोडर्न चर्चमा चाहिँ के छ, अब यो शब्द भन्यो भने त गाडाङ गुडुङ है, अर्थक्वेक आउँछ, त्यो पनि रिक्टर स्केलमा नाप्यो भने 12 आउँछ। यो त मैले भनिदिएको, पास्टर मात्रै छ नि त। अब भुइँचालो आउनु थाल्यो 12ले त डल्लै लडाइन्छ। त्यो पनि 1-2 सेकेन्डको लागि आउँदैन, कति जमानाको लागि यो भुइँचालो आउँछ। हेर्नुहोस् है, आओस् आओस्, म सत्य बोल्नको निम्ति उभिएको छु। यही भुइँचालो नआएर मात्रै समस्या भएको खासमा। मलाई कुनै पास्टरसँग दुश्मन पनि छैन, होइन पनि मेरो पास्टर दुश्मन। त्यही पास्टरले ब्याप्टिजम दिएर चाहिँ नि म आज सिल्भनास्तामा यहाँ छु। म ग्रेटफुल छु मेरो पास्टर बसँग। हिजो त बात मारेको मेरो पास्टर भयो, सिनियर पास्टरलाई भेटिकन। सुन्नुहोस् है, मलाई कुनै पास्टर भन्दाखेरि मलाई उयो छैन, सुन्नुहोस्। तर अब मिनिस्ट्रियल गिफ्टमा हामीले 4टा गिफ्ट चलाएनौँ, 4टा गिफ्ट त चाहिएन। अब 4टा गिफ्टमा पनि फेरि इभान्जेलिस्ट त फेरि हाम्रो कन्सेप्ट भित्रै पसेको छ, सबैभन्दा सानो हो भनेको। पास्टर भन्दा चाहिँ सानो, किनभने नि स्यालेरीमा पनि इभान्जेलिस्टको कम्ती हुन्छ नि त। अहिले अनलाइनमा हुने इभान्जेलिस्टले चाहिँ भन्नु सक्छ आफ्नो स्यालेरी कति छ भनेर। ट्रुथ अलिक तितो हुन्छ, हल्लिन्छ पनि, तर यो त सत्य हो। फेरि पास्टर र इभान्जेलिस्टको नि बराबर स्यालेरी पनि छैन। त कसैको छ भने त प्रेस द लर्ड, हालेलुया। के हुन्छ भन्ने नि पास्टरको अलिकति बेसी हुन्छ, हाम्रो अलिकति टप लाइन। हामीले कसरी बुझ्यो यो कुरालाई, अलिकति उहाँ टप हुनुहुन्छ, उहाँदेखि मुनि अलिकति पास्टर अङ्कलको भन्दा चाहिँ 500 या 1000 कम्ती हुनुपर्छ भन्ने हुन्छ। त्यहाँदेखि अझै त्यसको मुनिको अझै 500 या 1000 कम्ती हुँदा त तल आइपुग्छ फेरि। सुन्नुहोस् है, मैले जस्ट एउटा उदाहरण भनेको है, यसलाई सिरियसली नपक्रिनुहोस् नि। फेरि म त यहाँ वरदानको कुरामा आउँदैछु, यो रुपियाँ पैसा र स्यालेरीको नि ब्यालेन्स सिट लिएर आएको होइन म। सो राम्रो कुरा बुझ्नुहोस्। सो यहाँनिर के छ, इभान्जेलिस्ट चाहिँ हाम्रो कन्सेप्टमा, एक दिन एउटा भाइले मलाई भेटेर भन्यो, दाजु म इभान्जेलिस्टदेखि एकदम क्विट गर्नु पर्यो अरे मलाई। मैले छक्कै परेँ, किन भाइ, धेरै जमाना अगाडि। अनि उसले भन्यो, अबे इभान्जेलिस्ट दाजु काप्पो 7 वर्ष गरे कि काप्पो भाइ, किन सबैभन्दा तल हेर्दो रहेछ। हेर्नुहोस् है, इभान्जेलिस्टले चाहिँ सोल विनिङको कामलाई गर्छ, यो वरदान हो खासमा। तर जब हामीले आफ्नो अफिसलाई वरदानलाई चिन्दैन नि सेवकाईको, त्यति बेला चाहिँ हामीले नि जबलाई ठुलो र सानो देख्छौँ, कामलाई। बुझ्दै हुनुहुन्छ? अगमबादी ओ पवित्र आत्मा भन्नुहुन्छ, अगमवक्ता हो त अलिक चियामा ठुलो है, मुनि प्रिस अत्रो लगाइकन ठुलो ढकनी लगाएर दिन्छु, फेरि अगमवक्ता आयो। बुझ्नु भयो? कसले यो कन्सेप्ट हाल्यो मलाई थाहा छैन। आज यो ब्रेक हुनु चाहिँ जरुरी छ। आमेन। सबै बराबर हो, कराएर फेरि आमेन भन्नुहोस् न। सबै बराबर हो, आमेन। यो बुझ्नु भयो भने त कस्तो शान्ति भएन आज। लो भन्नुहोस् त, त्यो माथि र तलको है एउटा थियो नि, माथि र तलको ग्रेडिङ्स, त्यो वाल भत्किने सिँढीमा, कोही माथिल्लो तलामा थियो, कोही तल्लो तलामा, कोही चौकीमा थियो, अल्गो चौकीमा, कोही चाहिँ अलिक तल चौकीमा। त्यो चाहिँ मान्छेले बनाएको चौकी हो। प्रभुले चाहिँ यहाँ कसैलाई 5 जनालाई नि, कसैको चाहिँ क्रुस लगाएको हल्को चौकी बनाउनु, रातो लगाएर तिखो बनाएर अगाडि बस्नु, खेप पनि छैन। सुन्नुहोस् है, खेप पनि छैन बाइबलमा। बस्नु भयो, प्रेस द लर्ड। तर त्यहाँ बस्दाखेरि चाहिँ यो सम्झिनु हुँदैन त्यो मान्छेले, सेवकले, कि म चाहिँ सबैभन्दा भयङ्कर हुँ भन्ने चाहिँ होइन। कराएर आमेन भन्नुहोस् न।
तपाईँले कुरै बुझेको छैन रहेछ। म दुःख लागेको हाम्रो जवानहरूलाई चाहिँ आज म हल्लाउँछु यहाँ। सत्य बोल्दा चाहिँ आमेन भन्नुपर्ने हो नि त। त्यहाँदेखि के हुन्छ, त्यो कन्सेप्टले गर्दा के भइरहेछ, आज सेवकाई हामी अगाडि बढ्न सकेनौँ। तर यो गिफ्ट दिने येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्माको वरदानले यो अफिस आएको हो। अनि आज हामी सेवकहरू, पास्टर भयौँ, इभेन्जलिस्ट भयौँ, शिक्षक भयौँ, प्रेरित भयौँ, अगमवक्ता भयौँ। यो सबै बनाउने चाहिँ मान्छे होइन। यो कुनै पनि मान्छेले ट्रेन गरेर बनाउन सक्ने होइन। यो त माथिबाट नियुक्त गरिन्छ। आमेन। यो त स्वर्गीयले येशू ख्रीष्टलाई त्यो अख्तियार छ। अनि येशू ख्रीष्टले यो अफिसलाई दिनुभएको मान्छेलाई, जो मान्छे यो कामको निम्ति अगाडि आउँदछ, जो मान्छेले खोज्दछ, जो मान्छेले भन्छ प्रभु मलाई चलाउनुहोस्, प्रभुले यो 5वटा अफिसमा तपाईँलाई यो कुरा दिइकन चलाउनुहुन्छ। आमेन। एउटा छ मिनिस्ट्री अफिस हो, त्यो पनि वरदान हो, गिफ्ट हो। तपाईँ आफै भएको अगमवक्ता त होइन नि, पवित्र आत्माको वरदान हो। आफै भएको प्रेरित होइन, आफै प्रेरित हुनु सक्दैन। असल कसैले प्रेरित लेख्यो भने कम्ती चलन हुँदैन मान्छेलाई। सुन्नुहोस् है, लेख्नेलाई लेख्नु दिनुहोस् न त, के भयो त अन्त के हुन्छ त? यदि उसको नाम एक दिन प्रेरित लेख्दा लेख्दैन प्रेरितको अनोइन्टिङमा फ्लो हुन्छ कि? मेरो लागि त म हो भने त केही प्रब्लम छैन मलाई त। सुन्नुहोस् है, प्रेरितको अभिषेक उसको जीवनमा आउँछ, किनभने ऊ प्रेरित हुनु खोज्दैछ। पवित्र आत्माले उसलाई त्यो वरदान दिइकन उसलाई भोलि शक्तिशाली रीतिले चलाउन सक्नुहुन्छ। आमेन। ओके, अब यहाँनिर के छ फेरि, अर्को चाहिँ जुन चाहिँ हाम्रो स्पिरिचुअल गिफ्ट हो, जो चाहिँ आत्मिक वरदान हो। अनि त्यो वरदान चाहिँ येशू ख्रीष्टको रगतले किनिएका, पानीको बक्तिस्मा लिएको हरेकको लागि उहाँले यो वरदानलाई राख्नु भएको छ। आमेन। यो चाहिँ स्पेशल चुनिन्दाहरूको लागि होइन। अनि यहाँनिर हाम्रो मान्छे चाहिँ कहाँ कन्फ्युज छ भने, चर्चमा सबै भन्दिनँ तर धेरै जसो मान्छे चाहिँ कहाँ कन्फ्युजन छ भन्छ नि, वरदान चाहिँ एकदमै छानेर बुलाट पाएको मान्छेले पाउँछ भनेको छ। होइन, वरदानको लागि बुलाट पाउनु पर्दैन। तपाईँले माग्नु भयो भने उहाँले त्यो वरदान तपाईँलाई दिन सक्नुहुन्छ। आमेन। आमेन। त्यो सबैको लागि हो, मेरो लागि हो भन्नुहोस् हौ। तपाईँले अर्काको लागि सम्झेर नपाएको त खासमा। यो त अर्काको होला, अगममानी त सिलमानसको होला, त्यो त त्यसको हो भने तपाईँले कहिले अगमवक्ता नबनेको खासमा। तर यो चाहिँ मेरो हो भने चाहिँ नि तपाईँ स्वाट्टै त्यो अनोइन्टिङ भित्र पस्छ। यदि तपाईँले सोलोमनलाई हेर्दाखेरि नि, सोलोमन भाइलाई तपाईँले नि ओहो ज्ञान दिने त, शिक्षा दिने त सोलोमन मात्रै हो भनेर तपाईँले हेऱ्यो भन्छ नि, सोलोमन भाइ मात्रै बुढो भन्छ बोलेकै गर्नुपर्छ। तर त्यो कुराले हेरिकन यो शिक्षा दिने वरदानमा चाहिँ म पनि पस्छु भने हुन्छ नि, तपाईँलाई नि स्वाट्टै त्यो अनोइन्टिङ भित्र पस्न सक्नुहुन्छ सेवकाई गर्नेहरू। आमेन। तर त्यो कुरा चाहिँ हामीले नि अरूको हो भने हेऱ्यौँ नि त। जहिले पनि वरदान चाहिँ हामीले अरूलाई हेऱ्यौँ, अरूलाई मात्रै चिन्यौँ, तर त्यो वरदान नि आफूभित्र आएको अनि आफूलाई चलाएको कहिले पनि हेरेनौँ। यो हो गल्ती चाहिँ। यदि तपाईँको जीवन, क्रिस्चियन जीवनमा चाहिँ नि तपाईँले त्यो वरदानले चलाएको तपाईँले आफैलाई चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ, यसकारण त मत्ती 7:7 मजाको कुरा हुन्छ, माग तिमीलाई दिन्छ, खोज तिमीले भेट्छ। यो मागा त रुपियाँ मागा, पैसा मागा, मेटेरियलिस्टिक कुरा मागा मात्रै भनेको होइन नि त हौ। यो चाहिँ आत्मिक दान अनि वरदान माग्दाखेरि पनि दिने कुरा हो। आमेन। तर मत्ती 7:7 चाहिँ जहिले पनि हामीलाई यो संसारिक कुरा माग्नेलाई मात्रै बनायौँ, तर आत्मिक कुरा माग्ने चाहिँ हामीले कहिले पनि भरोसा चलाएनौँ। सो जब अब यसलाई सकारात्मक तरिकाले तपाईँलाई चलाउनुहुन्छ, त्यति बेला के हुन्छ, त्यो कुरा तपाईँको जीवनमा चल्न थाल्दा सुरु हुन्छ। आमेन। अनि मैले अहिले लक्षकरै वरदानको विषयमा नि भर्स निकालेर लिएर आएको छु है। रेडी पढ्नुको लागि रेडी? फटाफट पढ्नुपर्ने हुन्छ नि मसँग फेरि। लु, वरदान कहाँ बाइबलमा लेखेको छ, एउटा दुईटा होइन। हामीलाई मान्छेलाई नि जब कुनैचोटि दोष लगाउनु पर्यो भने के हुन्छ भन्नुहोस् त, यदि दुईटा या तीनटा भर्स जान्नु जरुरी छ। आज म जवानहरूलाई भन्छु, एउटा भर्स टिपेर चाहिँ नबोल्नुहोस्, यो तपाईँले जिन्दगीमा सिक्नुपर्ने। त्यसको एटलिस्ट 3टासम्म
भर्स या छुट्टै छैन भने 2टा हुनु जरुरी छ, या 3टा भए झन् बेस्ट हो, त्यहाँदेखि झन् बेसी भयो भने त झन् बेस्ट। सो त्यही कुरालाई समर्थन दिने भर्स हुन जरुरी छ। त्यो चाहिँ पवित्र आत्मा प्रभुले भन्नुभएको कुरा तपाईँले बोल्नु प्रमाणित हुन्छ। आमेन। यहाँ त 3 भन्दा बेसी अहिले त 1500वटा ल्याइदिएको छु, अगाइन्जेल होस् भनेर। ओके, अब हामी भट्टाभट पढौँ है त। वरदान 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 लेखेको पढ्छु ल। गिफ्ट्स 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 लेखेको कुरा मात्रै पढ्दैछु। अब म भर्स रोमी 1:11, रोमी 1:11। किनभने तिमीहरूलाई बलियो पार्नलाई कोही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। त्यहाँ तपाईँले आत्मिक वरदान पाउनु भयो। रोमी 5:15, सित्तैमा वरदान र त्यसका अपराधहरूमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रहले एकजना मानिस अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैमा वरदान धेरैको निम्ति प्रशस्त भयो। 16 पद 5:16, सित्तैको वरदान चाहिँ एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरैको अपराधपछि आउने सित्तैमा वरदानले निर्दोषीकरण ल्याउँछ। रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो। रोमी 11:29, किनभने परमेश्वरको वरदान र बलवाट अटल छन्। रोमी 11:29 पावरफुल कुरा छ है। रोमी 12:6, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। राम्रो सुन्नुहोस्, आत्मिक वरदानको अभाव हुँदैन। कालिएर आमेन भन्नुहोस् हौ। आत्मिक वरदानको अभाव हुँदैन भनेको छ। शक्तिशाली कुरा छ है। पहिलो कोरिन्थी 1:7, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतिज्ञा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। यो भर्स साह्रो गहिरो कुरा छ। ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा या पर्खिँदाखेरि भनेको तिमीहरूलाई कुनै आत्मिक वरदानको अभाव हुँदैन। स्वर्गले चाहिँ नि पुरै दिन्छु भनेको छ, अभाव हुँदैन भनेको छ। पहिलो कोरिन्थी 7:7, सबै मानिसहरू म जस्तो रहे म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई किसिम किसिमको, अर्कोलाई अर्को किसिमको। पहिलो कोरिन्थी 12:4, वरदान विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। पहिलो कोरिन्थी 12:28, परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्ने, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नु भएको छ। विभिन्न भाषा बोल्ने कसले नियुक्त गरेको छ अरे भन्नुहोस् त? परमेश्वरले मण्डलीमा भनेको छ वरदान। सुन्नुहोस् है, राम्रो लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 12:30, के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छ र? म 31 पद पढ्दैछु। तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीलाई झन् उत्तम मार्ग बताउँछु। उच्च वरदानहरूको उत्कट इच्छा गर भने बाइबलले भन्छ। उत्कट इच्छा गर। तपाईँले उत्कट इच्छा गरे भने चाहिँ नपाउने चाहिँ कुरै आउँदैन। पहिलो पत्रुस 4:10, जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। वरदान पाएको चाहिँ के गर्नु भन्छ? लुकाएर राख्नु भनेको छ नि। यहाँनिर पाएको वरदान चाहिँ के गर्नु अरे? एक अर्काको निम्ति प्रयोग गर, वरदान चलाऊ भनेको छ।
अझै पढौँ न, अझै पढ्दैछ है। रोमी 12 को 6, हामीले दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार। पहिलो तिमोथी अघि त्यो पढे हामीले, पढेको छैन। पहिलो तिमोथी 4 को 14 यसो भन्छ, तिमीसँग भएका वरदानको अवहेलना नगर। जुन वरदान एल्डरले तिमीका हात राखी तिनीहरूमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। एल्डरले हात राखेर नि अगमबानी बोल्दाखेरि चाहिँ नि वरदान आएको देश, त्यसलाई चाहिँ के भनेको छ? अवहेलना नगर्नु भनेको छ। सो त्यसले गर्दाखेरि वरदान चाहिँ के छ? बाइबलमा अहिले मैले लगभग 13 या 14वटा मैले भर्सलाई पढिदिएँ। अनि यहाँ रोमीको किताबभरि वरदानको कुरा गरेको छ, पहिलो कोरिन्थीको किताबभरि वरदानको कुरालाई गरेको छ। त्यहाँदेखि पत्रुसको किताबमा, त्यहाँदेखि तिमोथीको किताबमा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रशस्तै वरदानको कुरालाई लेखेको छ। सो त्यसले गर्दाखेरि वरदान चाहिँ यहाँनिर के छ? पावलले पनि भन्यो वरदान चाहिँ तिमीले के गर्नुपर्छ? चलाउनु पर्छ। आमेन, आमेन। सो त्यसले गर्दा आज हामीले हेर्दैछौँ यो वरदान। जब हामी हेर्दै गर्दाखेरि अब यहाँनिर मजाको कुरा छ। यो दुईटा कुरालाई अहिले नै म बुझाउन चाहन्छु ताकि हामी पछाडि सेवकाई गर्दाखेरि कन्फ्युज नहोस्। जब तपाईँले पञ्चदलीय सेवकाई या पास्टरीय सेवकाई या शिक्षकको सेवकाई या प्रेरितको सेवकाई या अगमवक्ताको सेवकाई या इभान्जेलिस्टको सेवकाई तपाईँले गर्नुहुन्छ, त्यो सेवकाई पनि एउटा वरदान नै हो। अनि त्यो वरदानमा चाहिँ के गर्छ भनेदेखिलाई नि यीशु ख्रीष्ट स्वयं आफैले तपाईँमा भइकन कामलाई गर्नुहुन्छ। आमेन, आमेन, आमेन। तर यहाँनिर हेर्नुहोस्, दुईटा कुरालाई तपाईँले राम्रो बुझ्नु पर्ने हुन्छ। तर यो 9 गिफ्ट अफ होली स्पिरिटमा चाहिँ जुन वरदान तपाईँले पाउनु भएपछि तपाईँले त्यो वरदानलाई चलाउनुहुन्छ। अब त्यसमा यीशु ख्रीष्ट हुँदैन त भन्दिनँ, तर त्यो वरदान चलाउने अख्तियार चाहिँ यीशु ख्रीष्टले तपाईँलाई दिनुहुन्छ। अहिले म डल्लै कुरालाई म प्रमाण गर्न चाहेको, तर अहिले नै तपाईँको माइन्डमा यो कुरा हाल्न जरुरी छ। त्यो वरदान चाहिँ तपाईँले चल्छ। त्यसकारण त धेरै मान्छे कहाँनिर कन्फ्युज हुन्छ। अहिले नै म एक दुईवटा कुरा भनिदिन्छु किन चाहिँ त्यो वरदान चलिरहन्छ त। त्यो चाहिँ वरदान हो, गिफ्ट हो। सुन्नुहोस् है, अब यो गिफ्ट चाहिँ कस्तो भन्दैला नि, गिफ्ट र फलको पनि कुरा भनिदिइहाल्नु पर्यो। म समय भयो भने म त्यो गलती 5 को 22 को 9वटा फलको कुरा पनि तपाईँलाई चर्चा गरौँला। मानिलिनुहोस् मुनुले मलाई, मेरो श्रीमतीले यो घडी गिफ्ट दियो। घडी गिफ्ट दिँदाखेरि के हुन्छ, यो घडी उसले नि यहाँ ल्याएर मेरो छेउमा ल्याएर डल्लै एसेम्बल गरेर बनाएर दिन्छ। ह्याप्पी बर्थडे डियर, मैले तिमीलाई घडी दिँदैछु, आज तिमीलाई चेन दिन्छु, भोलि काँटा दिन्छु, पर्सिको दिन डायल दिन्छु, नि पर्सिको दिन त्यति भित्रको कलपुर्जाहरू ल्याएर दिन्छु ल भनेर दिन्छ। यो कम्प्लिट दिन्छ कि दिँदैन घडी भनेपछि? हजुर, यो घडी नि उसले गिफ्ट दिनलाई के छ, कुनै कम्पनीले बनायो, थपक्क टिप्यो, उसले मलाई थपक्कै पाउको पारेर मात्रै दिन्छ। अनि मैले थपक्क थाप्छु, हातमा लगाइ पनि हाल्छु, मलाई नि टाइम हेर्नु बलै गर्नु पर्दैन त्यहाँदेखि। किन भन्नुहोस् त, त्यो घडीले समय बताउन थाल्छ, मैले नि बलै गर्नु पर्दैन। गिफ्ट चाहिँ नि रेडिमेड बनिएको हो, रेडिमेड हो, रेडिमेड। अब यसो भने तपाईँले कुरा बुझ्छ नि, वाइवाई घरमा ल्याएर बनाएको हो तपाईँले? हजुर, कसले चाहिँ घरमा ल्याएर वाइवाई बनाएको? म आज वाइवाई पकाएर तपाईँलाई खुवाउँछु भने घरमा ल्याएर बनाएको। ओ भाइ, तिमीले घरमा ल्याएर वाइवाई बनाएको? चौधरी ग्रुप त हुन्छ त अन्त त्यसो भए त अन्त। हेर केटाहरू कुरै नबुझिन हात उठाउँदैछ, उसले पो बनाएको घरमा ल्याएर। वाइवाई भाइले पो लेखेको होला है, पेन्सिल ल्याएर। वाइवाई फ्याक्ट्रीले बनाएको, घरमा ल्याएर पकाएर खाएको मात्रै हामीले। रेडिमेड, त्यो रेडिमेडको कुरा गर्दैछ। तयारी चौचौ भन्छ नि, त्यो कारण तयारै पार्नु पर्दैन। त्यो कसैले तयार पारेको आफूले टिप्छौँ र चलाउँछौँ। हौ यसले बुझेन चाहिँ यस्तो हुन्छ। पाउनले चाहिँ आफै बनाउँदो रहेछ वाइवाई, म चाहिँ खाँदिनँ। पाउनले बनाएको वाइवाई चाहिँ अब राम्रो सुन्नुपर्छ, मान्छे हाँस्छ नि, यस्तो हुन्छ। यो चाहिँ के हो? गिफ्ट चाहिँ
रेडिमेड हो। परमेश्वर ल्याउनुहुन्छ, थपक्क तपाईँलाई दिन्छ, तपाईँले त्यो गिफ्टको लागि बलै गर्नु पर्दैन। म वाइवा बनाउँछु, इसु वाइवा बनिन्छ, परेन। टोले फुत्त वाइ बनिन्छ, ला उमालेर खाएमा त भन्छु, उमालेर खानु मात्रै हो। त्यो वाइवाभित्र चिकन कसरी हाल्यो, मसला कसरी बनायो, इन्ग्रिडियन्ट्स के छ, केही टाउको दुख्दैन। त्यो अलरेडी कसैले बनायो, हाम्रो काम चाहिँ खानु मात्रै हो। सो यो 9 गिफ्ट पनि के छ, वरदानहरू चाहिँ के छ, तपाईँले तयारी पाउनुहुन्छ अनि तपाईँले पाइसकेपछि चलाउनुहुन्छ। त्यो वरदान वान्स आइसकेपछि अब यहाँनिर नै आज म यो गहिराइमा जानुभन्दा अगाडि यहाँनिर तपाईँभित्र थुप्रो प्रश्न छ, त्यही कारण नि त्यो कन्फ्युजन क्लियर गर्न चाहन्छु। नम्बर 1 कुरा, अब वरदान पाएको मान्छेहरूले पाप गरिरहेको छ, अगमबानी बोलिरहेछ, पाप गरिरहेछ, हिलिङ भइरहेछ, पाप गरिरहेछ, अन्य भाषा बोलिरहेछ, पाप गरिरहेछ, यो चाहिँ के हो दाजु? यो भूतले हो? होइन। सुन्नुहोस्, यो चाहिँ कस्तो हो भनेदेखिलाई नि, जेर्मी एकछिन यहाँ आऊ त। यो चाहिँ मैले यसरी उदाहरण दिनुपर्छ। बाउ र छोरामा कसलाई ठुलो देख्दैछ भनिदिनुहोस् न काइन्डली। मानिलिनुहोस् मेरो छोरालाई, जेरेमीलाई मैले घडी दिएँ अरे, बर्थडे गिफ्ट। के भन्छ तिमीले? धन्यवाद भन्छ अरे। म चाहिँ थ्याङ्क यू भन्छ जस्तो लागेको थिएँ कि। ओके, जब वान्स उसलाई मैले गिफ्ट दिइसकेँ, उसको म घडी गइसक्यो, बर्थडे गिफ्ट मैले दिइसकेँ, भोलि पर्सि जेर्मीले रिस उठायो भने म भन्छु अस्तिको बर्थडे गिफ्ट ले त भन्छु, म फर्काइदिए त भन्छु। अब यो कुरा पनि भन्नु तपाईँले, जाऊ अब अर्को कुरा भन्छु। बिहामा नि तपाईँले गिफ्ट पाएको हो नि त, बिहा गर्दाखेरि त्यो मान्छे बाज्यो भने आएर नि मैले अस्ति तेरो बिहामा मैले गिफ्ट दिएको थिएँ, फर्का त भन्छ? हजुर किन? गिफ्ट चाहिँ वान दिइसकेपछि चाहिँ नि कहिले पनि ब्याक हुँदैन। कुरा बुझ्नुहोस् है, त्यो चाहिँ पायो त्यो मान्छेको जीवनमा, अनि त्यो मान्छेले चाहिँ नि त्यसलाई जति चलाउनु नचलाउनु चाहिँ त्यो मान्छेको इच्छा हो। फेरि अब दिनेको इच्छा होइन, चलाउनेको इच्छा। अब कुरा बुझ्नुभयो? तपाईँले पाएर चलाए, तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ पाएर चलाउनु भएन, त्यो तपाईँ आफ्नै नै हो। तर जब तपाईँले पाइकन चलाउँछ नि, त्यो गिफ्टले चाहिँ यति बिग्न तपाईँले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ छिट्टो नजिकबाट अनि छिट्टो अनि शक्तिशाली या प्रभावशाली रूपमा तपाईँले नि काम गर्न सक्नुहुन्छ। सुन्नुहोस् है, चलाउने चाहिँ प्रभावशाली हुन्छ भनेदेखिलाई नचलाउने चाहिँ प्रभावशाली हुँदैन। फरक छ, त्यति मात्रै हो। अब तपाईँको चोइस हो, प्रभावशाली हुनु या प्रभावशाली नहुनु। ओके, मैले यो पोइन्टमा छु र म यहाँ आउँदैछु ब्याक टु त्यो पोइन्टमा। यदि पाप गरे अरे, मानिलिनुहोस् एउटा मान्छेले नि यस्तो हुन्छ, म तपाईँलाई आज अनेस्टली भनिदिन्छु, मैले देखेको पनि छु त्यस्तो मान्छेहरूलाई। व्यभिचार गरेर पनि उसले अगमबानी बोल्दै गरेको हुन्छ, व्यभिचार गरेर पनि उसले हिलिङ गर्दै गरेको हुन्छ, हिल पनि हुन्छ। तर नझुकिनुहोस् त्यो मान्छेसँग। म आज तपाईँलाई अनेस्टली भन्छु, त्यो मान्छेसँग नझुकिनुहोस्। हिजो सोलन भाइले मिठो कुरा भन्यो, तपाईँ म फर्केर आउने विश्वास गर्नुपर्ने छ परमेश्वरको वचन हो। आमेन। मान्छेलाई होइन, परमेश्वरको वचनलाई गर्नु पर्यो। अनि परमेश्वरको वचन अनुसार त्यो मान्छे निको हुँदैछ त्यहाँनिर, तर त्यो मान्छेको योग्यताले चाहिँ निको भएको होइन। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नुभयो? त्यो मान्छेको योग्यताले होइन, तर उहाँले खानुभएको कोराको चोटमा निक्लेको एक एक थोपा रगतले चाहिँ निको पार्छ। अब यहाँ कुरा भयो, निको पार्ने को रहेछ? मान्छे रहेछ? होइन। तर त्यो मान्छेको जीवनबाट प्रभुले खसार लानुहुन्न, किनभने त हामी जस्तो होइन नि त, मान्छे जस्तो होइन। ले त अस्ति ल्याएको तातो तातो फर्का त उहाँले भन्नुहुन्न। तर डेफिनेटली त्यो वरदानको न्याय चाहिँ उहाँले गर्नुहुन्छ, किन उहाँले दिएको कुरा चाहिँ सही नचलाउँदाखेरि। तर अब हेर्नुहोस्, फेरि अब यो वरदानसँग नि मैले फल भन्नु करै लाग्छ। फल चाहिँ के हो भनेदेखिलाई नि, फल चाहिँ फेरि नि एकैचोटि नि फल फल्दैन। मैले उतैनिर मेवा रोपेको छु, मेरो घरकोपट्टि मजा लाग्दैछ, 2टा मेवा पाक्दैछ।
म जहिले पनि आएर हेर्छु, दिनदिनै पहेँलो पहेँलो हुँदैछ। तर लगभग 1 वर्ष पर्खे, 1 वर्ष अगाडि नि खनेको, त्यहाँदेखि मेवाको बिउ रोपेको, अनि त्यो बिउमा नि सबै मर्यो। 2टा बोट उम्रियो, 3टा उम्रियो। 3टामा 2टा चाहिँ मेवा फल्ने बोट थियो, अरूको चाहिँ भाले भन्छ नि, हाम्रो नेपाली भाषामा भनिदिएको। अब तपाईँले त्यो अर्को भाषामा के भन्छ त्यो तपाईँले जान्नुहोस्। भाले फुल फुल्यो, मेरो बेला काटिदिए त्यसले फल लाग्दैन। तर फल लागेको त फुल फुल्नु पर्यो, त्यहाँदेखि त्यसलाई फेरि मल थप्नु पर्यो, त्यहाँदेखि चिच्चिले लागेर यत्रो भयो, त्यत्रोदेखि बढेको हेर्दा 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 आज हेर्दा अलिकति जस्तो लाग्छ, बढेको बढेन भन्ने हुन्छ। तेस्रो दिनमा हुन्छ, चौथो दिन महिनो लाग्यो, अहिले फल चाहिँ नि पाक्नु आँटेको छ। तर त्यो फल खानुको लागि कति लाग्यो भन्नुहोस् त? समय लाग्यो। रोप्ने काम, गोड्ने काम, पर्खिने काम, गोडगाड गर्ने काम, मलजल गर्ने काम, किरादेखि बचाउने काम, सबै कुरा गर्न पर्यो फल खानुको लागि चाहिँ। फल चाहिँ रेडिमेड आउँदैन, फल चाहिँ फलाउनु पर्छ प्रभुको उपस्थितिमा बसिकन। आमेन। प्रेम एकैचोटि आउँदैन, त्यो चाहिँ गिफ्ट छैन सट्टै बसेर म सबलाई प्रेम गर्ने हुने हुँदैन। बुझ्नु भयो? किन मान्छे कठोर छ? त्यो चाहिँ नि प्रभुको प्रेजेन्समा बसेर नि, जमानो प्रेजेन्समा बस्दाखेरि चाहिँ नि त्यो चाहिँ फल्ने कुरा हो, बढाउने कुरा हो। बुझ्नु भयो? त्यो चाहिँ माथि सट्टा आएर बुढाबुढी फाइट परेको बेला प्रेमको हातमा आएर त डियर आई लभ यु हामी नछुट्टियौँ ल, आउँदैन नि। त्यसका त्यस्तो प्रार्थना गर्नु नलाउनुहोस् न हामीलाई। कुरा बुझ्नु भयो? किन भन्दैछु म ढाँटेको होइन। अस्तिको दिनमा त फोन आयो, एउटा भाइले फोन गर्यो मलाई, दाजु प्रार्थना गरिदिनुहोस् न, घरमा त गयो नि हो, बुहारी त गयो नि दाजु, 2टा नानीको बिजोग भयो, तपाईँले प्रार्थना गरिदिनुहोस् त झट्टै बुहारीको मन फिर्केर म पति माया खिचिएर आओस् अरे। ओहो, मैले त्यो लाउड स्पिकरमा थियो, मैले केटाहरूलाई फर्केर भने प्लिज यो प्रार्थना चाहिँ मैले सक्दिनँ केटा हो, तँहरूले गरिदिए ल भन्दै मेरो पालो। मैले प्रार्थना यो गिफ्ट हो माया, मैले कसैको हृदयमा माया आओस् भन्दा माया आउँछ। माया चाहिँ वरदान होइन नि त, माया चाहिँ फल हो। आमेन। यो त जोगाउनु पर्ने छ, यो त दुष्टदेखि जोगाउनु पर्यो, यसलाई चाहिँ हुर्काउनु पर्यो, गोड्नु पर्यो, बढाउनु पर्यो। आमेन। यो चाहिँ मैले ठ्यासै प्रार्थना टाउकोमा हाल्दा मायाको अनोइन्टिङ आउँदैन। गुटुटुटु भएर मलाई माया लाग्ने, म त आत्मा स्वयं भयो, म त कस्तो दरिलो भयो, हुँदैन। प्लिज नगर्नुहोस्, यो होइन नि त। कोही बेला नि तपाईँले सेवकलाई त तपाईँले खै टावलै बनाएको जस्तो लाग्छ। सुन्नुहोस् है, होइन नि त। हामीले कतिवटा विषयमा नि दरिलो प्रकारले प्रार्थना गर्नु नसकेको रिजन चाहिँ त्यो, किनभने त्यो चाहिँ उसले गर्नुपर्ने कुरा हो, त्यो चाहिँ मैले गरिदिँदा हुँदैन। कुरा बुझ्नु भयो? 1 घन्टा लागेछ यति कुरा बुझाउनुमै। ओके, आज जति सक्छु ठिकै छ नि त। 7-8 दिन छ सोलोमन भाइ र म मिली दाजुभाइले हामी अगाडि बढ्ने। हुन्छ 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 अरे आज 3 घन्टा बोलौँ भनेको हुन्छ? अनुमति दिनुहुने? मन्जु आन्टीले मात्रै हुन्छ भन्दै हुनुहुन्छ। ओके, अब 9वटा वरदानलाई 3वटा कुरामा बाँडेको छ। अघि अहिलेसम्म मैले बोलेको कुरा बुझ्नु भयो? अब यो बुझ्यो भने चाहिँ तपाईँलाई पछाडि जज गरिरहनु पर्दैन, तपाईँ सजिलो अगाडि बढ्न सक्नुहुन्छ। आमेन। ओके, 9वटा वरदानलाई अघि नै हामीले पढिसकेको छौँ। कहाँ पो छ 9वटा वरदान त? गुड, मैले यो भित्रकोलाई सोधेको है, यो भित्रको जवानहरू चाहिँ मैले सोधिबस्नुपर्छ बेला बेलामा। कहाँ पो छ? गुड। ओके, अब म अगाडि बढ्छु। 9वटा वरदान 3वटा कुरामा बाँडेको छ। किनभनेदेखिलाई चाहिँ नि 9वटा वरदान चाहिँ के छ? अघि मैले भनेको कुरालाई वरदान चाहिँ नि 3वटा कुरामा बाँडेको छ। एउटा चाहिँ प्रकाश हो, रेभोल्युसन है, एउटा चाहिँ पावर, एउटा चाहिँ भोकल भनेर लेखिराख्नुहोस् तपाईँले माथि। रेभोल्युसन लेख्नुहोस्, अलिकति ठाउँ छोड्नुहोस्, पावर लेख्नुहोस्, अलिकति ठाउँ छोड्नुहोस्, भोकल लेख्नुहोस्, अलिकति ठाउँ छोड्नुहोस्। अब यो 3वटामा चाहिँ
यो तीनवटा कुरा भित्र चाहिँ 9वटा वरदानलाई विभक्त गरेको छ, बाँडिएको छ। अब हेर्नुहोस्, रेभेलेसनमा कुन कुन वरदान आउँछ भने, प्रकाशमा चाहिँ कुन कुन वरदान आउँछ भने चाहिँ नि, वर्ड अफ विजडम, वर्ड अफ नलेज, डिसर्निङ अफ स्पिरिट, बुद्धिको आत्मा, ज्ञानको आत्मा, आत्मा छुटाउने आत्मा एकपट्टि, बुद्धिको आत्मा, ज्ञानको आत्मा, आत्मा छुटाउने आत्मा एकपट्टि प्रकाशमा आउँछ। अब पावरमा, शक्तिमा को आउँछ? फेथ, वर्किङ अफ मिराकल्स, गिफ्ट अफ हिलिङ, या विश्वासको आत्मा, आश्चर्य कर्मको आत्मा, चङ्गाईको आत्मा। यहाँनिर के कहाँ आयो? शक्तिमा चाहिँ के आयो? 3वटा आयो। म फेरि रिपिट गर्दैछु, कन्फ्युज नहुने चाहिँ। विश्वासको आत्मा, आश्चर्य कर्मको आत्मा र चङ्गाईको आत्मा। शक्तिमा चाहिँ 3टा कुरा आयो। अब यता भोकल, आवाजमा अगमवक्ता चाहिँ के हो? त्यस कारण त यूहन्नालाई के भनेको छ? म चाहिँ उहाँको जङ्गलमा मरुभूमिमा कराउने आवाज हुँ। शब्द, अगमवाणी के भन्छ? शब्द हो, आवाज सुन्छ। अनि त्यो मान्छेले, परमेश्वरले चाहिँ नि हाम्रो आवाजलाई मात्रै चलाउनुहुन्छ, तर नि शब्द चाहिँ हाम्रो होइन। अब यो पहिला बुझ्नु जरुरी छ। फेरि मेरो त गला चलाउने रहेछ भन्ला नि, फेरि तपाईँको गला नै चलाएको हो, तर तपाईँको गला चाहिँ शब्द उच्चारण गर्नको निम्ति मात्रै चलायो, तर सम्पूर्ण शब्द चाहिँ पवित्र आत्माको हो। आमेन, आमेन। भोकलमा चाहिँ के आउँछ? प्रोफेसी, लेख्नुभयो? अगमवाणी, अन्य भाषा, खासमा अङ्ग्रेजीमा त डाइभर्स अफ टङ्ग्स छ, र अर्को चाहिँ नि अन्य भाषालाई नि उल्था गर्ने, इन्टरप्रिटेसन अफ टङ्ग्स। 3टा अगमवाणी, धेरै प्रकारको, यसरी लेख्न सजिलो छ, धेरै प्रकारको भाषा बोल्ने, या तपाईँले नि अन्य भाषालाई उल्था गर्ने। सुन्नुहोस्, हामी अब यो 9वटा वरदानलाई एक एक कुरालाई केलाउँदै जानेछौँ भित्र। आज हामीले हेर्दैछौँ। अब म पहिला आउँछु बुद्धिको वरदानदेखि आउँछु, नम्बर 1। म आज जति सक्छु म त्यति गर्छु, नसुर्ताउनुहोस्। तपाईँलाई लामो र बोरिङ पार्दिनँ, लेखिराख्नुहोस्। 3वटा गरेर 9वटा वरदान चाहिँ हामीले 3वटा खण्डमा हामीले विभाजित गरिदियौँ। प्रकाशमा हामीले विभाजित गरिदियौँ, शक्तिमा विभाजित गरिदियौँ, या उच्चारणमा, स्वरमा या भोकलमा हामीले यसलाई विभाजित गरिदियौँ। अनि तपाईँले लेखिसक्नु भएको छ। अब म अगाडि बढ्दैछु। जब हामी वरदानलाई हेर्न थाल्छौँ, त्यति बेला हामीले हेर्दै गर्दाखेरि वर्ड अफ विजडमदेखि सुरु गरौँ। वर्ड अफ विजडमलाई हामी हेऱ्यौँ भनेदेखिलाई मजाको कुरा छ। बुद्धिको आत्मा, बुद्धिको आत्मादेखि हामी सुरु गर्दैछौँ। बुद्धिको आत्मालाई हामीले हेर्दै गर्दाखेरि बुद्धिको आत्मा र ज्ञानको आत्मा चाहिँ वास्तवमा सँगसँगै चल्छ। बुद्धिको आत्मा र ज्ञानको आत्मा छ, विजडम एन्ड नलेज भनेर छ अङ्ग्रेजीमा। बुद्धि र ज्ञान, नेपालीमा बुद्धि र ज्ञान भन्छ। बुद्धि र ज्ञानको आत्मा चाहिँ खासमा एक अर्कासँग जोडिएको छ। अनि जब यो वरदान चल्छ, त्यसकारण यो चाहिँ एकवटा श्रेणीमा राखेको, प्रकाशको श्रेणीमा, र आत्मा छुटाउने पनि यो पनि प्रकाश हो। यो 3वटा त एउटा श्रेणीमा राखेको छ। यसकारण जब बुद्धिको आत्माले काम गर्छ, त्यति बेला बुद्धिको आत्मालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि उपदेशक 10:10 यसरी लेखेको छ, तर नेपालीमा चाहिँ अलिकति त्यति राम्रो ट्रान्सलेसन त छैन रहेछ, त अङ्ग्रेजीमा मजाको छ। बन्चरो बाधा छ र त्यो उद्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ भने लेखेको छ। नेपालीमा चाहिँ सिपले सफलता ल्याउँछ भनेको छ, तर इङ्ग्लिस बाइबलमा हेऱ्यो भने चाहिँ विजडमले सफलता ल्याउँछ भनेको छ। बुद्धिले चाहिँ सफलता ल्याउँछ भने यहाँ चाहिँ सिप लेखेको रहेछ। तर हेर्नुहोस् है,
तर खासमा चाहिँ सिप होइन, बुद्धि हो। बुद्धिले चाहिँ सफलता ल्याउँछ भनेर भनेको छ। आमेन। यहाँ हेर्नुहोस् है, जब सफलता आउनको निम्ति मिनिस्ट्रीमा सफलता होस्, परिवारमा सफलता होस्, व्यक्तिगत जीवनमा सफलता होस्, तपाईको जीवनमा सफलता आउने चाबी नै के हो? ज्ञानको आत्मा। आमेन। ज्ञानको आत्मा। यदि ज्ञानको आत्मा नै छैन भनेदेखिलाई नि तपाईले कहिले पनि नि यो कुरालाई सफलता भन्ने कुरा नि तपाईको जीवनमा तपाईले कहिले पनि पाउनुहुन्न। धेरै मान्छेको जीवनमा नि किन असफलता छ, किन चाहिँ नि उनीहरू पछाडि छन्, किन चाहिँ आउँदै गरेको ऋतुलाई, किन चाहिँ आउँदै गरेको समयलाई, किन चाहिँ पवित्र आत्माले गर्दै गरेको कामलाई बुझ्न सकेन भनेदेखिलाई नि उनीहरूले नि ज्ञानको आत्मालाई चाहिँ नि कहिले पनि काम गर्नु, बुद्धिको आत्मालाई चाहिँ कहिले पनि काम गर्न दिएन। जब बुद्धिको आत्माले काम गरेन, बुझेन। आज कहाँनिर फाइट हुँदैछ भन्नुहोस् त? अब हेर्नुहोस् है, अब यो त भन्नु त मिल्दैन मलाई, मैले भनेको पनि होइन, दोस्याएको पनि होइन, तर मैले जस्ट उदाहरण मात्रै भनेको। किन चाहिँ आज फिसमा मान्छेको लडाइँ छ? हाम्रो चाडबाड हालिसक्यो चर्चभित्र, हामीले हालेको छैनौँ। प्लिज हामी नहाल्ने पनि, हामीले हाल्दा कहाँ हुन्छ हौ? सुन्नुहोस्, तपाईँले बुझ्नुपर्छ त्यो कुरालाई। तपाईँ त्यो समयभित्र जिउनु थाल्नुहुन्छ, त्यति बेला तपाईँको जीवनमा उन्नति देख्दाखेरि चाहिँ त्यति बेला बुझ्छौँ तपाईँ नयाँ ऋतुभित्र पसेछ भन्ने कुरालाई। त रीतिथिति ल्याउँदाखेरि तपाईँको जीवनमा उन्नति आउँदैन। फेरि सलन भाइले भनेको चाहिँ यसलाई डक्ट्रिन बनाउँछ होला भनिकन, भरे अर्को पालि त है चाडको गीतै है बनाएर भरे है क्यान्डल बालेर केक काटेर उदुम गर्न थाल्यो। यो त डक्ट्रिन हुन्छ खतरा, यसलाई चाहिँ नबनाउनुहोस्। यो चाहिँ डल्लै आत्मिक कुरा हो। आमेन, आमेन। सो त्यसले गर्दाखेरि हामी के गर्दैछौँ? ज्ञानको आत्मा आउन जरुरी छ। ज्ञानको आत्माले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ नि ज्ञानको आत्माले चाहिँ तपाईँलाई नि दिशा दिन्छ। सुन्नुहोस् है, दिशा दिन्छ। ज्ञानको आत्माले चाहिँ दिशा दिन्छ तपाईँलाई, कुन दिशामा हिँड्नु पर्ने, कुन कुरामा तपाईँ लाग्नु पर्ने, कसलाई पछ्याउनु पर्ने, हौ यो डल्लै कुरा बुझाउने चाहिँ को हो? ज्ञानको आत्मा हो। आमेन भन्नुहोस् हौ। दिशा त बुझेको छैन अहिले, कुन मान्छे कहाँ जाने भनेर, कसलाई फलो गर्ने कसलाई नफलाउने भन्छ नि। किन चाहिँ मान्छे अन्यलमा छ भनेदेखिलाई ज्ञानको आत्माले काम गरेको छैन। विजडम, स्पिरिट अफ विजडमले काम नै गरेन, त्यहाँदेखि के भयो? अन्यलमा पर्यो। ज्ञानको आत्माले चाहिँ तपाईँलाई लक्ष्य देखाइदिन्छ। त्यसकारण त पावलले मिठो कुरा भनेको छ त, म चाहिँ के गर्दैछु? निशानातर्फ लम्किँदैछु। पुगी त हालिसकेको छैन, तर म अगाडि बढ्दैछु। डिरेक्सन थाहा छ नि त पावललाई। पावल कहाँनिर लम्किँदैछ, कहाँ अगाडि बढ्दैछ, कुन चाहिँ ऋतु आयो, कहाँ जानुपर्छ, कहाँ काम गर्नुपर्छ। किन चाहिँ पावल यति साह्रो सेन्सिटिभ ज्ञानी भयो भनेदेखिलाई नि पावलको जीवन हामी हेऱ्यौँ भनेदेखिलाई पावलको जीवनमा चाहिँ नि यो नि स्पिरिट अफ विजडमले काम गरेका थिए। त्यसले गर्दा पावल नि कति बेला चाहिँ है एसियामा जानुपर्ने, कति बेला चाहिँ युरोपमा प्रचार गर्नुपर्ने, कति बेला चाहिँ अगाडि बढ्नुपर्ने, कति बेला चाहिँ नबढ्नु पर्ने, उसको हरेक डिरेक्सन नि उसले थाहा पाउँथ्यो। किन? उसलाई ज्ञानको आत्माले भरेको मान्छे थियो। अब हेर्नुहोस् है, मजाको कुरा छ। ज्ञानको आत्मा चाहिँ के हुन्छ भनेदेखिलाई नि अब ज्ञानको आत्माको कुरा पनि गरिहाल्छु यति बेला। अघि मैले एउटा के भन्छ लक्ष्यको कुरा गरेको छु। ज्ञानको आत्माले चाहिँ तपाईँलाई के गर्छ? इन्फर्मेटिभ हुन्छ। ज्ञानको आत्मा चाहिँ तपाईँलाई सूचनाहरू दिन्छ, तपाईँलाई बुझाउँछ यो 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 यो। अहिले हामीले तपाईँलाई ज्ञानको कुरा पनि सिकाउँदैछौँ, इन्फर्मेटिभ कुरालाई पनि सिकाउँदैछौँ, बुद्धि पनि हाल्दैछौँ। यो चाहिँ यस्तो हो, यो भनेको त्यस्तो हो है, बाइबलले यहाँनिर यसो भन्छ। तपाईँलाई इन्फर्मेटिभ कुरा पनि आउँदैछ। ज्ञानको आत्माले चाहिँ के गर्छ? तपाईँलाई यो कुराहरूमा अपरेट हुन सिकाउँछ। अहिले म यसको डिपर है रेभोल्युसनभित्र हामी जान लागेको छौँ। मैले जस्ट तपाईँलाई त्यो कुरा खोल्दै मात्रै छु। अब हामी हेऱ्यौँ भनेदेखिलाई के हुन्छ भनेदेखिलाई नि यो तीनवटा कुरा, दुईटै कुरा चाहिँ के छ? एक अर्कामा नि बाँधेको छ। किन भनेदेखिलाई नि हामीले हितोपदेश 15:2 हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर यसरी थाहा पाउँछौँ, बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खले मूर्खताको ओहिरो लगाउँछ।
बुद्धिमान जिब्रोले ज्ञानको तारिफ गर्छ। कुरा बुझ्नु भयो? यो दुईटै वरदान चाहिँ कसरी चल्दो रहेछ भन्नुहोस् न। बुद्धिमान जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खले के गर्छ अरे? अब यता एक्सप्लेनै गर्नु पर्दैन, अर्को पार्ट चाहिँ मैले एक्सप्लेन गर्नु पर्दैन। अर्को पार्ट चाहिँ के छ भन्नुहोस् न। मूर्खले चाहिँ मूर्खताको ओइरो लगाउँछ अरे, ज्ञानले चाहिँ के गर्छ? बुद्धिले चाहिँ के गर्छ? ज्ञानको के गर्छ? बोल्नुहोस् हौ, के गर्छ? के गर्छ? ओके, यो चाहिँ तपाईँलाई याद हुनु जरुरी छ। किन चाहिँ म जोड दिँदैछु यो कुरालाई? तपाईँलाई यो कुरा याद हुनुपर्छ, यो कुरा याद हुनु जरुरी छ। बुद्धिमानले जिब्रोले ज्ञानको तारिफ गर्छ। दुईटा सँगै चल्छ भनेको कुरा यहाँनिर हामी प्रमाणित हुन्छौँ। अब हामी अगाडि बढ्दैछौँ। अब ज्ञान चाहिँ यस्तो कुरा हो, परमेश्वरको ज्ञानको आत्मा चाहिँ वास्तवमा ज्ञानको भण्डार या स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको ज्ञानबाट अब यसरी राम्रो बुझ्नुहोस् ल। अब काइन्डली मलाई हेरे हुन्छ तपाईँले बुझ्छ, किताब हेरेर बुझ्दैन। परमेश्वरको ज्ञान, यो अब मेरो यसरी यहाँ देखाउँदैछ, म त परमेश्वर होइन इक्जाम्पल। परमेश्वरको ज्ञानबाट अलौकिक तरिकाले त्यो ज्ञानलाई निकालिकन पृथ्वीमा नि यो आत्मा मान्छेलाई दिइँदैछ। यत्रो भाग, यत्रो एउटा सेल निकालेर चाहिँ के गर्दैछ? यसरी बुझाउन चाहेको, यत्रो परमेश्वरको ज्ञानको भाग चाहिँ नि चिमाटेर निकालेर चाहिँ के गर्दैछ भन्नुहोस् न? मान्छे भित्र हाल्न चाहँदैछ। अनि त्यो टाइनी भाग चाहिँ नि हामीले सट्टै पाउने बित्तिकै नि हामीले नि स्वर्गको कुरा नि बत्ती बोल्न थालिहाल्छ। त्यो आयाममा नि हामी जोडिन थालिहाल्छौँ। त्यो आयामको कुरालाई, अलौकिक कुराहरू हामी बुझ्न थालिहाल्छौँ। त्यो अलौकिक कुरा बुझ्ने क्षमता कहाँबाट आयो भनेदेखिलाई नि, अलौकिक बुझ्ने क्षमता चाहिँ नि परमेश्वरको ज्ञानबाट आएको। अलौकिक कुरा बुझ्ने चाहिँ नि हाम्रो संसारको ज्ञानले चाहिँ मान्छेलाई त्यो आयाममा लिएर आउँदैन। आमेन। परमेश्वरबाट आउने कुरा हो, यो चाहिँ अलौकिक हो, सुपरनेचरल हो। यो चाहिँ अब सुपरनेचरल भन्ने मान्छेलाई फेरि जरा नेचुरल वर्ल्डमा बसेर तिमी सुपरनेचरल कुरा गर्छौ भन्छ। फेरि यही नेचुरल वर्ल्डमा त सुपरनेचरल घटना हुनुपर्छ त। स्वर्गीयमा त गएर के को सुपरनेचरल हुनु? त्यहाँ चाहिँ त्यो सुपरनेचरल चाहिँ हाम्रो लागि नेचुरल हुन्छ। त्यहाँ चाहिँ कुरा बुझ्नु भयो? स्वर्गीयमा सुपरनेचरल हुनु पर्दैन। स्वर्गीयमा पुग्दा त हामी चाहिँ नेचुरल छ। प्रकाशको चाड चाहिँ हाम्रो लागि नेचुरल हुन्छ। अब कतिजनाले कुरा बुझेन। फेरि सुकोत चाहिँ छाप्रो बसको चाड चाहिँ हाम्रो निम्ति चाहिँ नेचुरल हुन्छ एक दिन। अहिले चाहिँ त्यो चाहिँ सुपर नेचुरल छ हाम्रो लागि। तर त्यो नेचुरल हुने समयभित्र हामी पस्दैछौँ। किन भनेदेखि त्यो ज्ञान चाहिँ स्वर्गीयले हामीलाई दिँदैछ। पवित्र आत्माले त्यो ज्ञानी बनाउँदैछ मान्छेलाई। यो सबै कुरा गर्ने चाहिँ भूतात्माले, प्रेतात्माले ज्ञानी बनाउन सक्दैन, तर पवित्र आत्माले मान्छेको जीवनलाई यो आयाममा लिएर आउँदछ। आमेन, आमेन। त्यसले गर्दाखेरि यस अलौकिक घटना चाहिँ यस पृथ्वीमा घट्न पर्छ। अनि यस पृथ्वीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। यहाँनिर चाहेको छ। त्यसकारण त सुपरनेचरल घटनाहरू यस पृथ्वीमा हुन जरुरी छ। र त्यो घटना घट्ने समयभित्र वास्तवमा चर्च चाहिँ हामी पस्दैछौँ। आमेन, आमेन। ओके, जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यो घटनाभित्र पस्नको निम्ति नि हामीलाई कसले चाहिँ ज्ञान दिन्छ, कसले चाहिँ यो डल्लै कुराको चाहिँ नि कुरामा हामीलाई अगाडि बढाउँछ भनेदेखिलाई चाहिँ नि त्यो आयामभित्र पस्नको निम्ति चाहिँ पहिलो के कुरा चाहिँ हो? प्रेयर हो, प्रार्थना। अहिले हाम्रोले प्रार्थनामा रप्ता लिँदैछ, मलाई खुसी लागेको छ। प्रार्थना हो। यदि प्रार्थना गरेन भनेदेखिलाई चाहिँ नि हामीले त्यो आयाममा नि हुँदै गरेको घटनालाई पृथ्वीमा ल्याउन सक्दैनौँ। त्यो डल्लै कुरालाई ल्याउन सक्ने, त्यो डल्लै कुरालाई चलाउन सक्ने एउटा सिँढी छ। त्यो सिँढी चाहिँ हो प्रेयर हो। जसले प्रार्थना गर्न सक्दैन त्यसको लागि त हुँदै होइन। अहिले नै यो कुरा अहिले नै काटिदिनु पर्यो। जसले प्रार्थना गर्दैन, तपाईँको लागि अलौकिक संसार पनि तपाईँको लागि होइन, तपाईँको लागि भूतात्मा पनि होइन, तपाईँको लागि चाहिँ डल्लै साथीहरू। अब यसरी भन्नु पर्यो मैले फेरि, तपाईँको लागि चाहिँ उनीहरू डल्लै साथीहरू हो।
त्यसले के पनि गर्दैन, किन प्रार्थना त गर्दैन। त्यसले प्रार्थना नगर्ने भूतै देख्दैन, भूतै देख्दैन तर्सिँदैन, लन्टै साप। प्रार्थना नगर्ने रोगी पनि देख्दैन हो, प्रार्थना नगर्ने दया करुणा पनि देख्दैन, ढुक्कै छ त्यस्तो मान्छेलाई। प्रार्थना नगर्ने मान्छेको लागि चाहिँ सबै ठिक छ। प्रार्थना नगर्नेले चाहिँ है रक्सी खाँदा पनि हुन्छ, बेविचार गर्दा पनि हुन्छ, सबै कुरा गर्दै गर्दा ठिकै लाग्छ। म ठिकै छु, खाए त खाएँ, तेरो खाएँ भन्ने हुन्छ अरे कि। त्यो चाहिँ कसको कुरा भन्छ, त्यो चाहिँ प्रार्थना नगरेको कुरा। गए त गए, म गए, तँलाई के भयो भन्नेहरू चाहिँ नि बुझिहाल्नुहोस्, त्यो चाहिँ कसको कुरा, प्रार्थना नगर्नेहरूको कुरा हो। फाइटै पर्नु पर्दैन नि, चिनिहाल्नुहुन्छ यो आत्मालाई। त्यो ज्ञान सुन्नुहोस् है, म इन्ट्रेस्टिङ कुरामा छु। यदि यो कुरालाई बुझ्नु भएन भने अहिले डल्लै च्याप्टर तपाईँले बुझ्नुहुन्न। यदि स्वर्गको त्यो ज्ञानलाई पृथ्वीमा ल्याउनु या त्यो ज्ञानलाई तपाईँले चलाउनु हो, यो वरदान मात्रै भनेको होइन, अरू कुरा पनि छ। त्यो कुरा तपाईँको जीवनमा चल्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँले प्रार्थनाद्वारा चाहिँ त्यो आयाममा उक्लिनुहुन्छ, अनि प्रार्थनाद्वारा चाहिँ तपाईँले माग्नुहुन्छ, अनि प्रार्थनाद्वारा चाहिँ त्यो आफ्नो बनाउनु तपाईँले सक्नुहुन्छ। आमेन। मैले तपाईँलाई त्यसै भनेको नि, त्यो चाहिँ बाइबलमा लेखेको छ, याकुब 1:5। तर यदि तिम्रो मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु नि परमेश्वरलाई मागोस् र त्यसलाई त्यो दिनेछ। जसलाई बुद्धिको अभाव छ अनि त्यसले नि त्यो मान्छेले चाहिँ नि उदार चित्तले दिने, परमेश्वरले नझर्किकन दिने। सुन्नुहोस् है, साह्रो मजाको कुरा लाग्छ। म याकुब 1:5 पढ्दाखेरि उहाँ झर्किनु नि, हामीले 2-3 खेप माग्यौँ। के म कोही बेला चिया अलिक बेसी माग्छु। अहिले मैले चिया बेसी माग्दाखेरि नि म चिया ल्याउनेको अनुहारको एक्सप्रेसन बुझिहाल्छु। अनुहारबाटै बुझ्छु म यसको अनुहारले चाहिँ के भन्दैछ भन्ने कुरालाई। हजुर, हेरौँ हेरौँ लाग्ने उज्यालो अनुहार हुन्छ। किन हुनुहोस् त, झर्को लागेको। बुझ्दै हुनुहुन्छ? बुझिहाल्छु म। तर नि हाम्रो परमेश्वर चाहिँ केही कुरा माग्दामा झर्किनुहुन्न। उहाँ चाहिँ त्यो बाबु हो, कस्तो मसँग ब्युटिफुल कुरा छ। उहाँ चाहिँ त्यो बाबु हो जसले चाहिँ जति बेला राति 12 बजी माग्नुहोस्, बिहानको 3 बजी माग्नुहोस्, दिउँसोको मध्य दिनमा माग्नुहोस्, यो दिउँसोको 3 बजी माग्नुहोस्, साँझको 4 बजी, 5 बजी, 6 बजी माग्नुहोस्, उहाँलाई त्यो समयको केही फरक पर्दैन। सन्डे माग्नुहोस्, मन्डे माग्नुहोस्, त्यहाँदेखि तपाईँले एकैचोटि नि वेडनेसडे कुन चाहिँ बार माग्नुहुन्छ, फरक पर्दैन। झर्को नमानिकन तपाईँलाई उहाँले नि ज्ञानको कुराहरू दिनुहुन्छ। ज्ञानको भण्डार चाहिँ कहाँ छ? येशू ख्रीष्ट। अनि चर्चले जब त्यो भण्डारबाट नि मागिकन लिएर आउँछ नि, त्यति बेला चाहिँ त्यो चाहिँ आफ्नो हुन्छ। त्यति बेला चाहिँ त्यो मान्छेले ऋतुलाई बुझ्न सक्छ, त्यति बेला चाहिँ त्यो मान्छेले चाडलाई बुझ्न सक्छ, त्यति बेला मान्छेले चाहिँ प्रकाशलाई बुझ्न सक्छ, त्यति बेला चाहिँ त्यो मान्छेले शक्तिलाई बुझ्न सक्छ, त्यति बेला मान्छेले चाहिँ परमेश्वरले काम गर्ने तरिकालाई बुझ्न सक्छ। आमेन। हामी चाहिँ त्यो आयामभित्र पस्न जरुरी छ। आमेन। ओके, अब ज्ञान किन काम लाग्छ चर्चमा? अब मेन मुद्दामा आउनु पर्यो। यदि ज्ञान छैन कसो हुन्छ होला? प्रेरितको किताबमा नि हामी 6 अध्यायको नि 1-2देखि 5सम्म पढौँ। ती दिनमा चेलाको संख्या बढ्दै गएको थियो, तब हिब्रूहरूको विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनकि दैनिक खात वितरण तिनीहरूको विद्वारमा छैदो भोजन पाउँदैन थिए। तब 12 चेलाको समुला बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पिउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइयो, तिमीहरू मध्ये पवित्र आत्मा र बुद्धिले भरेका र सबै आदर पाएका 7 जना मानिसहरू छान, जसलाई यस कामको निम्ति नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना वचनको सेवामा सम्पूर्ण समय दिन्छौँ। यो कुरा सुनेको सबैलाई मन पर्यो र भेला भएको जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले परिपूर्ण भएका स्टिफन, फिलिप, प्रखरस, निकनोर, तिमोन, पनिनास र एन्टियोखिया
यहुदी मत मान्ने निकोलासलाई छाने। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि प्रेरितहरूमा चाहिँ नि जुन टाइम यस्तो आत्माको भल आइरहेको बेलामा नि टक्क के समस्या आयो भन्नुहोस् त, यहुदी र ग्रिकको बिचमा नि झगडा सुरु भयो। खानेकुरा हाम्रो त विद्वानको यादै गरेको छैनौँ। हामी त विद्वाले खानै पाएको छैन, यदि इन्जस्टिस भयो। सुन्नुहोस् है, जब आत्माको काम चरम सीमामा बढ्दैछ, राम्रो सुन्नुहोस्, किन चाहिँ बुद्धिको आत्मा चाहिन्छ? तपाईँ गर्दै गरेको मिनिस्ट्रीमा प्रब्लम आउँदैन होइन नि, तपाईँले गर्दै गरेको मिनिस्ट्रीमा प्रब्लम आउँछ। यो आत्माले प्रेरितहरूको समयमा हामी हेऱ्यौँ भनेदेखि 2 अध्यायमा पवित्र आत्मा आयो, तर 6 अध्यायमा आउँदाखेरि नि मिनिस्ट्री चरम सीमामा बढिराखेको छ। त्यति बेला नि धुइरो मान्छेहरू नि यीशु ख्रीष्टको ग्रहण गर्दै फर्किरहेको थियो, बप्तिस्मा लिँदै थिए, पाप मोचनको काम भइरहेको छ। तर त्यही बिचमा के पनि भइरहेको छ, गन उनीहरू नि कतिजनाको जीवनमा नि सेटिस्फ्याक्सन भन्ने कुरा छैन, उनीहरू गन गर्दैछ। सुन्नुहोस् है, तिनीले नि गन हामीले त खाना दिएको खै खाऊ बुझ्नुभयो? आत्माले कस्तो काम गर्दै गरेको ठाउँमा नि भातले नि त झार्दैछ। हुनु ठिकै हो, सेवाले जस्तै राम्रो गर्नुहोस् नि, भात त राखिदिनुहोस् त। वक्ताले कस्तो बोल्यो, अगामानी कस्ता के पनि त आउँदैन। अहिले यहाँ भोकै रङ धन्नेको बेलामा चाहिँ केही नगरेको त केही सुन्दिनँ, अब म चाहिँ हिँडेँ। बुझ्नु भयो? आत्माको कुरा चाहिँ जहिले पनि शरीरले मान्छ। यहाँ पनि के सुरु हुँदैछ? यहाँ छ शारीरिक गन्धको कुराहरू सुरु हुँदैछ। आत्मालाई काउन्टर दिने कुरा चाहिँ के हुन्छ? जहिले पनि शारीरिक कुरा। आज तपाईँ आत्मा पढ्न चाहनुहुन्छ नि, मलाई थाहा छ नि, तपाईँको कुरा केमा आउँछ? म पढ्थेँ नि, तर ड्युटी जानुपर्छ, तर कमाउनुपर्छ, तर त्यहाँ फलाना भेट्छ, तर त्यसको लिस्ट तपाईँको भयङ्कर आउँछ। तर सिधा साथी ब्रोसँग बस्नुपर्छ भन्ने कुरा त सकिँदैन खासमा। तपाईँको तर भनेपछि के भन्छ म त आजकल मान्छे त्यसो सुन्नु मन लाग्दैन, पुरा अल्छी लाग्छ, त्यस्तो गफ सुन्नु। प्रार्थना गर्थेँ कि तर हामीको त मन त छ नि हो, मन हुने मान्छे त रातभरि बसेर प्रार्थना गर्न सक्छ। सुँगुर जस्तो सुत्दैन नि त मन हुने मान्छे त डुल्दैन नि त हौ भन्दा। मन हुने मान्छे त प्रार्थना गर्छ नि त। किन गर्नु नसकेको? बुद्धिको आत्मा छैन, वरदानै छैन। यो ग्रुपमा के छ? प्रेरितहरूको टाइममा के छ? बुद्धिको आत्मा छ नि त, उनीहरूले टक्क याद गर्यो कहाँनिर समस्या हुँदैछ। समस्या समाधान गर्नलाई नि ड्यामेज कन्ट्रोल गर्ने ग्रुपलाई बनाइदियो। जुन चाहिँ मिनिस्ट्रीलाई ड्यामेज गर्ने ग्रुप सुरु लाग्छ, विद्वाहरूको गणगण सुरु हुँदैछ। के गर्यो? 7 जना आत्माले बुद्धिले भरेका मान्छेहरू खडा भए। उनीहरूले के गरे? उनीहरूको त्यो खानाको देखरेख गर्ने, सिधै भने अहिलेको भाषामा नि डिकनको काम सुरु भयो। अहिले कतिजना डिकनहरूलाई चर्चमा कुन चाहिँ काम हो भनेर थाहा पनि छैन, फङ्सन। डिकनको काम सुरु भयो। डिकन कहाँ जन्मियो भन्नुहोस् त? डिकन यहाँ जन्मियो। यो चाहिँ डिकनको जब हो, म्यानेजमेन्ट मिलाउने। तर कस्तो मान्छेले चाहिँ डिकनको काम गर्नु सक्छ? बुद्धिको वरदान भएको मान्छेले। नभए डिकनले फाइट खेलाइन्छ नि फेरि। हजुर, मासु कुखुरा बाँड्दाखेरि एउटाले नि मन परेको बोजूलाई चाहिँ फिला हालिदिएर नमन परेको बोजूलाई घाँटी हालिदिँदा फाइट हुन्छ नि फेरि। हजुर, त्यो डल्लै कुरा चलाउनु कसो चाहिन्छ? बुद्धिको आत्मा। आमेन। मैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? भोक लागेको जस्तो छ यो रुमकोलाई चाहिँ, बोल्ती बन्द हुँदै जाँदैछ। अब 6 र अनि 7 पद, तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामने ल्याए र प्रेरितले प्रार्थना गरे, यिनीहरूमाथि आफ्नो हात राखे। परमेश्वरको वचन बढ्दै गयो, चेलाहरूको संख्या यरुशलेममा अत्यन्तै बढ्यो। पुजारीमध्ये धेरैजनाले यसलाई विश्वासलाई ग्रहण गरे। यहाँ हेर्नुहोस् त, जब यो मान्छेहरू आए नि, यो स्तिफनुसहरू आए, यहाँनिर नि बुद्धिको आत्माले भरेको, पवित्र आत्माले भरेको मान्छे आए नि, यो वरदान भएको गिफ्टेड मान्छेहरू आए नि। गिफ्टेड मान्छे नि जब खाँचोको समयमा जन्मिन्छ नि, त्यति बेला चाहिँ वृद्धि सुरु हुन्छ, ग्रोथ सुरु हुन्छ। आमेन। त्यहाँ चाहिँ के भयो भने चेलाहरूमा वृद्धि भयो। मण्डली त बढ्न थाले दिन प्रतिदिन।
किनभने समस्या समाधान भयो, ग्रोथ बढ्न थालेको छ। जब बुद्धिको आत्माले काम गर्छ, वरदानले, त्यति बेला चाहिँ के हुन्छ? ग्रोथ बढ्नु सुरु हुनु थाल्छ। आमेन, आमेन, आमेन। मलाई लाग्यो आज यिनै राख्नुपर्छ होला, 8:20 भइसकेछ। म भोलि एउटा मात्रै भन्नु सकेँ आज। भोलि म अरूलाई अगाडि बढाउँछु र भोलि हामीले एकदम समयदेखि हामीले सुरु गर्नेछौँ। तर आज म कन्क्लुजनमा आउँदैछु। बुद्धिको आत्मा छ भन्दै तपाईँले ड्यामेजलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। बुद्धिको आत्मा छ भनेदेखिलाई ग्रोथलाई नै बढाउन सक्नुहुन्छ। आमेन। आज यो वरदान चाहिँ कहाँबाट आउँछ? माथिबाट माग्नु पर्यो। तपाईँको जीवनमा आउँदै गर्दाखेरि तपाईँको जीवनलाई यो वरदानले एउटा के भनौँ, परमेश्वरको राज्य ल्याउने व्यक्ति बनाउँछ। कतिबाट सोल विनिङ गर्न सक्छ? बुद्धि चाहियो। कसरी सुसमाचार सुनाउने? डल्लै कुरामा। सो आज हामीसँग एडभान्टेज छ नि, हामीले पाएको एडभान्टेजलाई हामीले चलाउन सकेनौँ। तर आज प्रभुलाई भनौँ, प्रभु तपाईँले दिनुभएको एडभान्टेजलाई म चलाउन चाहन्छु। जुन हार्भेस्ट आउँदैछ त्यो हार्भेस्टको टाइममा चाहिँ हामी मण्डली चाहिँ पर्फेक्ट भएको हौँ, दुलै पर्फेक्ट भएको सबै कुरामा, अनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।